हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु बटर चिकनको रेसिपी। घरमै सजिलैसँग बटर चिकन कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। र यसको लागि मैले यहाँ एउटा बोल लिएको छु र बोलमा म राख्दै छु 200 ग्राम बोनलेस चिकन। हजुरहरूले बोन सहितको मासु लिनु भए पनि हुन्छ। र अब म यसमा राख्दै छु थोरै नुन, गरी 1/4 चम्चा जति जिरा र धनियाको पाउडर राखेँ, 1/4 चम्चा बेसार, 1/4 चम्चा पेपरिका पाउडर र 1 सानो चम्चा कागतीको रस। अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। र अब यसलाई छोपेर 15 मिनेटको लागि छेउ लगाएर राख्नुपर्छ। चिकन म्यारिनेट गरेको 15 मिनेट भएपछि मैले यहाँ प्यान बसाएँ। अब प्यान ताति पनि सकेको छ र म यसमा राख्दैछु 1 ठुलो चम्चा जति बटर। र बटर यतिको मेल्ट भएपछि मैले यसमा राखेँ अघि म्यारिनेट गरेको चिकन। अब चिकनलाई केही बेर फ्राई गर्नुपर्छ। अब चिकन यतिको फ्राई भएपछि अब यसलाई झिक्ने। अब फेरि मैले प्यान बसाएँ र अब प्यान ताति पनि सकेको छ। यसमा म राख्दैछु फेरि 1 ठुलो चम्चा जति बटर। अब बटरलाई राम्ररी पगाल्नुपर्छ। बटर राख्दा चाहिँ हिट मिडियम हुनुपर्छ किनभने बटर छिटै डढ्छ, त्यही भएर। अब मैले यसमा राखेँ आधा सानो चम्चा जिरा, एउटा दालचिनी, 1 इन्च दालचिनी राखेँ मैले, एउटा तेजपत्ता, र अब यसमा म राख्दैछु एउटा ठुलो प्याज मैले मसिनो गरेर काटेर लिएको छु, त्यसलाई। अब मैले यसमा राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट, त्यसै गरी आधा सानो चम्चा बेसार। अब म यहाँ राख्दैछु 2टा मिडियम साइजको टमाटरलाई मैले प्युरी बनाएर लिएको छु, त्यसलाई राख्दैछु। तर यसलाई म हल्का छानेर राख्दैछु यसमा। मैले 5वटा काजुलाई पिसेर यसको प्युरी बनाएर लिएको छु, त्यसलाई राखेँ। त्यसै गरी मैले राखेँ नुन आफ्नो स्वाद अनुसार, 1 सानो चम्चा जिरा धनियाको पाउडर। अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। यसमा राखेँ 1 कप मनतातो पानी, त्यसै गरी 2 ठुलो चम्चा जति फ्रेस क्रिम लिएको छु मैले। अब यसलाई राम्ररी चलाइदिउँ।
अब यो उम्लिन थाल्यो। अब म यसमा राख्दैछु अघि फ्राई गरेर लिएको चिकन र यसमा मैले राखेँ आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, र म माथिबाट राख्दैछु फेरि एक सानो चम्चा जति बटर। यदि चाहनुहुन्छ भने हजुरहरूले बटरमा तेल थोरै मिसाएर पनि लिन सक्नुहुन्छ। मैले राखेँ केही हरियो धनियाको पत्ता, त्यसै गरी 1/4 चम्चा जति गरम मसला पाउडर राखेँ मैले। ग्रेभी आफ्नो हिसाबले राख्न सकिन्छ। अब यसलाई मिडियम हिटमा छोपेर 10-12 मिनेट जति पकाउनु पर्छ। अब हाम्रो बटर चिकन बनेर रेडी भएको छ। एकदमै मिठो जस्तो देखिएको छ। नै मिठो बटर चिकन अब खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसलाई बनाएर अवश्य पनि ट्राई गर्नुहोला। हस् त यो बटर चिकनको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै यस्तै प्रकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।